यता कार्बन कलर है त कार्बन कलर हुन्छ अरे तिम्रो माइन्डमा के कस्तो पिक्चर आउनु पऱ्यो भन्दा नि यस्तो खालको पिक्चर आउनु पऱ्यो है त हेर है पुरै कालो भएको पिक्चर आउनु पऱ्यो है माइन्डमा है त है पुरै कालो सो कार्बन कल भनेको के इट्स ए क्लस्टर अफ बोइल्स के हेयर फोलिकलको इन्फेक्सन तर मल्टिपल है त कज के हुन्छ स्ट्या बोइल भन्छ त स्ट्याप भइहाल्यो नि त्यसपछि स्ट्रेप तर यसले के गर्दाखेरि यसले कस्तो खालको मान्छेलाई चाहिँ यत्रो धेरै बोइल इन्फेक्सन गर्दाखेरि डायबिटिज इम्युन कम्प्रोमाइज जसको चाहिँ के हुन्छ कम हुन्छ एजेन्ट होस्ट एन्ड इन्भाइरोमेन्टको कुरा गर्नुपर्छ एमआरएसएलहरू गर्दाखेरि पनि हुनसक्छ कज त्यही भएर के हुन्छ भन्दाखेरि त्यो जुन मान्छे एकदम फोहोरी हुन्छ नि कार्बन अब इन्फेक्सनलाई के हुन्छ घस्रिया घस्रिया गर्ने जस्तै सेभ गरे गरे गर्ने होइन क्लोथिङहरू गर्ने एयर निकाले निकाले गर्ने पोर हाइजिन पोर न्युट्रिसन विक इम्युनिटी भएको मान्छेहरूलाई आउँछ है त साइन्स एन्ड सिम्टम्स भने त्यो आएको अब यत्रो ठुलो पोइन्ट एकदमै पेन लिएर आउँछ त्यहाँबाट पस गिजिजिजी आइरहन्छ फ्लुइड मे फिल ड्रेन होइन भित्रभित्र के हुन्छ नेक्रोटाइजिङ पनि भइसक्यो हुनसक्छ होइन अनि त्यसपछि कार्बन कल गर्दाखेरि पाल्पेबल हुन्छ अनि त्यसपछि क्यान रेन्ज इन साइज है त्यो स्मल साइज एन्ड र अन्त गल्फ बल जत्रो पनि हुनसक्छ है हार्ट रेट कोइल जस्तो पनि देखिन सक्छ लेटर के हुन्छ इन्फ्लामेसन भयो भने भइहाल्यो होइन अनि त्यसपछि अब इन्फ्लामेसन भयो भने भइहाल्यो होइन अब त्यसरी आर्मतिर साइजमा भयो भने त्यहाँ लिम्फाटिक अब्स्ट्रक्सनहरू हुनसक्छ होइन इन्फ्लामेसन भयो अब्स्ट्रक्सन भयो डिस्ट्रप्सन भने के हुन्छ फिस्ट साइनसहरू बनाउन सक्छ है त त्यसपछि के हुन्छ स्पेस अकुपाइन लिजनहरू खासै हुँदैन भास्कुलरमा पनि का भास्कुलरमा क्युटानियस मेनिफेस्टेसनहरू हुनसक्छ किनभने के हुन्छ क्युटानियस नर्भहरूमा के हुन्छ सप्लाईमा के हुन्छ रङ हुन्छ हो त्यही नै हो अब के हुन्छ इन्फेक्टिभ ग्याङ्ग्रिन अफ द स्किन हो कि इन्फेक्टिभ ग्याङ्ग्रिन हुन्छ इन्फेक्सन भन्छ त स्मल भेसिकल्सहरू हुन थाल्छ सिप लाइक प्याटर्न हुन्छ रेड इन्डुरेटेड स्किन विथ द डिस्चार्जिङ पस अब तिनीहरू सबै के हुन्छ फ्युज हुन थाल्छ फ्युज भएपछि त बिचमा के हुन्छ नेक्रोटिक अल्सरहरू बनाउन थाल्छ किन भन्दा तिम्रो क्युटानियस भेसल्सहरू जुन हुन्छ नि यो स्किनको के पिक्चर अहिले देखाउँला होइन स्किनको पिक्चर भयो भने क्युटानियस भेसल्सहरू जान पाउँदैन ब्लक भइसकेपछि के हुन्छ ब्ल्याकिस भइहाल्यो होइन यहाँनिर के हुन्छ स्किन त्यही भएर के हुन्छ ब्ल्याकिस कलर हुन्छ है त अनि त्यसपछि डिजिज एकदमै स्प्रेड्स एडजेसनली अनि के हुन्छ पेसेन्ट टक्सिक हुन थाल्छ है कार्बनको ग्रुप अफ हेयर फोलिकल्स आर इन्भल्भ है त सो अब के गर्ने त अब यहाँ पिक्चर पनि याद गरौँ है यो भनेको चाहिँ फोलिकुलाइटिस यो चाहिँ के हुन्छ सिङ्गल फोलिकलको डब्लुबिसी अलिअलि अलिअलि मात्र लागेको छ है वहाँनिर पेरिफोलिकुलर रेड प्यापुलेट जस्तो मात्रै छ है यसमा चाहिँ के हुन्छ तिम्रो बाहिर स्किन ठिकै हुन्छ र यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ अलिअलि पुरै बाहिरतिर इन्फेक्सन भएर एउटा सानो 1 सेन्टिमिटर टेन्डर रेड प्यापुलर फ्लक्सन नोडल चाहिँ देखाएको छ इन्सिजन एन्ड क्युर अट्याच चाहिन सक्छ अनि के हुन्छ डाइक्लक्स भनेर भन्छ है त यो चाहिँ के हुन्छ फ्युरिनकल भयो यो चाहिँ के हुन्छ मल्टिपली मल्टिपल इन्भल्भ भएपछि यो ठुलो हुन्छ यहाँनिर के हुन्छ क्युटानियस इन्भल्भ नभएपछि यहाँ कालो ब्ल्याकिस नेक्रोटिक अल्सर भएर यहाँ पससहरू निस्किन सक्नुहुन्छ नेप अफ द नेक भन्छ यो चाहिँ इन्सिजन एन्ड क्युर अट्याच जुन चाहिँ के हुन्छ हाम्रो बिरामीको उसमा पनि त्यही कन्डिसन भएको थियो है त अब यसको के हुन्छ ट्रिटमेन्ट ट्रिटमेन्ट अप्सन भनेको के हो त अब ट्रिटमेन्ट भनेको के हुन्छ पहिला सुरु त अब तिम्रो अब पेसेन्टको के सुगर सुगर छ कि छैन चेक गर्नु पऱ्यो अनि त्यसपछि युरिन किटोन बडिज हेरेर डिस्चार्जहरू आएको छ डिस्चार्जलाई कल्चरहरू पठाउनु पऱ्यो इन्सिजन एन्ड ड्रेनेज गर्नु पऱ्यो अनि त्यसपछि एन्टिबायोटिकहरू पठाउने अनि निकालिसकेपछि यो पुरै क्रुसेट इन्सिजन दिनुपर्छ अनि ख्वापमा लगेर के हुन्छ स्किन ग्राफ्टिङ गर्नुपर्ने हुनसक्छ पछि गएर है त सो दिस इज अल अबाउट द यो तर तिमीले अलिकति ऊ बनाउनको लागि चाहिँ यो बनाएर पुरा यो के हुन्छ हेयर फोलिकल्स जस्तो आएको भएर यो चाहिँ दुई तिनवटा हेयर फोलिकल्स जस्तो जस्तो गरेर फोलिकुलर बनाइदियो भने द्याट विल बी लाइक सुनमा सुगन्ध प्लस यहाँ क्युटेनियस नर्भ चाहिँ के हुन्छ ब्लक भएको देखाएर यहाँ ब्ल्याक नेक्रोटिक टिस्यू आएको भनेर देखाइदियो भने त द्याट इज मोर देन इनफ थ्याङ्क यू सो मच